अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको नयाँ 171 भागमा स्वागत गर्छु म यशोदा। आज तिहारको भाइटिका, उज्यालोको यो पर्व तिहारले तपाईँको जीवनमा पनि सुस्वास्थ्य, दीर्घायु र खुसी ल्याओस्। दीपावली 2078 हार्दिक मंगलमय शुभकामना। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौ। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौ, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले विगत 2 महिना यता कार्यक्रमभित्र समेटिएका विषयवस्तु एवं नाटक श्रृङ्खलाको सारा संक्षेप सुन्यौं। कार्यक्रममा आज हामी 6 महिना उमेर पूरा नहुन्जेलसम्मको बच्चाको लागि आमाको दूध सम्पूर्ण र पर्याप्त खाना हो भन्ने बारेमा सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृङ्खला। त्यसो भए आफूले प्रशस्त पोसिलो र झोलिलो खानेकुरा खाने, बच्चालाई दिन र रात गरेर 10-12 पटकसम्म दुध खुवाउने र 6 महिना पुरा नहुन्जेल आमाको दुध बाहेक पानी पनि खुवाउन नहुने रहेछ है जानुका दिदी। हो नि, अब तिमीले बुझेको कुरा सासु आमालाई पनि बुझाऊ है त। अनि कार्यक्रम भन्छिन आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाईँ श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईँका महत्वपूर्ण प्रतिक्रिया समेटिएको सामग्री पनि सुन्नेछौ। कार्यक्रम एकदम मनपर्छ कि अब आफ्नो समस्या अब तिमी पनि सुने मात्रै पनि आफूसँग मेरो खान्छ नि त कतिपय कुराहरू, त्यो भएर म आफू पनि सुन्छु अरूलाई सुन्न नि प्रोत्साहन गर्छु। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। मूलपानी गाउँको आजको नाटक श्रृङ्खला 6 महिना उमेर पूरा नहुन्जेलसम्मको बच्चाको लागि आमाको दूध सम्पूर्ण र पर्याप्त खाना हो भन्ने विषयमा केन्द्रित छ। हामीलाई मूलपानी लैजाँदै हुनुहुन्छ शशिकला आमाले। नमस्कार, म शशिकला आमा। मूलपानीको यस अघिको कथामा विजयको साथी रमेश तिहार मनाउन यतै मूलपानीतिर फर्किन लागेको कुरा भएको थियो। विदेशमा सिकेको सिप सदुपयोग गर्दै विजयको साथ र सहयोगले मूलपानीमै केही गर्ने सोच रमेशले बनाएको छ। विजयले भने गाउँमै कुटानी पिसानीका लागि एउटा मिल सञ्चालन गर्न रमेशलाई बाटो देखाउने सोच बनाएको छ। यता विकास र शर्मिला दुबईले पालिकाले सञ्चालन गर्न लागेको मोबाइल मर्मत तालिम लिने सल्लाह गरेका थिए। शर्मिला पनि महिलाहरूले सधैँ गरिरहने कामहरू भन्दा फरक मोबाइल मर्मत सम्बन्धी तालिम लिएर गाउँमै उदाहरण प्रस्तुत गर्ने चाहना राखेकी छन्। तालिमकै प्रसङ्ग आइराख्दा यता संगीता पनि त परिवार नियोजन परामर्श तालिममा जाने कुरा भएको थियो नि, कहिलेदेखि होला? आउनुहोस्, यी सबै कौतूहलता मेटाउन तपाईँ हामी सँगै जाउँ है त मूलपानीतिरै। ए जानुका दिदी, आज त देरीमा तपाईँ पो, विजय दाईको फुर्सद भएन कि के हो? हो नि तारा, भर्खर गाडीमा दुधको क्यान हालेर बजारसम्म जानुभयो, अनि यसो काममा सहयोग पनि हुन्छ भनेर बेला बेला म पनि बस्ने गरेकी छु नि डेरीमा। ए है, कस्तो राम्रो, काम पनि सिकिने अनि व्यवसाय पनि चल्ने। अँ त्यसै भन्नु पर्यो। अनि तिमीलाई के चाहिएर आएकी त तारा? मलाई 1 लिटर गाईको दुध दिनुहोस् न दिदी, सासु आमालाई पनि दुध र भात खान असाध्यै मनपर्ने। अनि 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 के तारा, पर्यो भने बाबुलाई पनि खुवाउन हुन्छ कि भनेर। तिम्रो छोरा त भर्खर 2 महिना पुग्दैछ होइन र? अनि 6 महिनासम्मको बच्चालाई त आमाको दुध बाहेक केही पनि खुवाउनु पर्दैन त, पानी पनि खुवाउनु पर्दैन, आमाको दुध नै पर्याप्त हुन्छ। त्यही भएर मैले त निकिता जन्मिँदा 6 महिनासम्म उसलाई पानी पनि खुवाइन। अनि तिमी चाहिँ? अँ दिदी, अस्ति स्वास्थ्य संस्था जाँदा सङ्गीता मिसले पनि मलाई त्यस्तै भन्नुभएको थियो, तर मेरी सासु आमाले गाईको दुध खुवाए पनि हुन्छ भन्नुहुन्छ। फेरि मेरो पनि यो पहिलो बच्चा हो,
के गर्ने के नगर्ने केही थाहा छैन। दुध नपुगेर हो कि बाबु पनि रोइराख्छ। खोइ के गर्ने दिदी, त्यसरी चिन्तित भएर आत्ति नै पर्दैन तारा। यस्तो बेलामा स्वास्थ्य कर्मीले भने जस्तै गर्ने हो। मलाई त निकिता जन्मिने बेला अनमी सङ्गीताले भनेको कुरा आजै भने जस्तो लाग्छ। के कुरा दिदी? आमाको दुधले बच्चाको रोगसँग लड्ने रोग प्रतिरोधी क्षमता बढाउँछ, यसले बच्चालाई रोग लाग्नबाट जोगाउँछ र लागिहालेमा पनि छिट्टो निको हुन मद्दत गर्छ। त्यसैले बच्चा जन्मिएपछि 6 महिनासम्म दिन र रात गरी कम्तीमा 10-12 पटकसम्म आमाले बच्चालाई दुध खुवाउनु पर्छ भन्नुभएको थियो। अनि यो 6 महिनाको अवधिमा अरू केही पनि खुवाउनु हुँदैन पनि भन्नुभएको थियो। तपाईँले पनि त्यसै गर्नुभएको थियो त दिदी? हो। अनि दिदी, तपाईँको दुध त प्रशस्त बच्चालाई पुग्ने गरी नै आउँथ्यो होला है? मजाले पुग्थ्यो मेरो नानीलाई त। तिम्रो पुग्दैन र? हेर्नुहोस् न, मेरो त बच्चाले दुध चुस्न पनि मान्दैन अनि दुध पनि पुग्ने गरी आउँदैन। अस्ति शशिकला आमाले सिकाएको जस्तो आसन र सम्पर्क मिलाएर दुध खुवाउन थालेदेखि बच्चाले दुध चुस्न त थालेको छ, तर उसलाई मेरो दुधको मात्राले पुगेको छैन जस्तो लाग्छ दिदी। आमाको दुध आउनको लागि त आमाले पनि पटक पटक प्रशस्त मात्रामा पोसिलो अनि झोलिलो खानेकुरा खानुपर्छ नि तारा। सधैँ खाइरहेको भन्दा थप 2 पटक पोसिलो खाना खानुपर्छ रे। ए, त्यसो भए आफूले प्रशस्त पोसिलो र झोलिलो खानेकुरा खाने, बच्चालाई दिन र रात गरेर 10-12 पटकसम्म दुध खुवाउने र 6 महिना पुरा नहुन्जेल आमाको दुध बाहेक पानी पनि खुवाउन नहुने रहेछ है जानुका दिदी? हो नि। अब तिमीले बुझेको कुरा सासु आमालाई पनि बुझाऊ है त। ल लेऊ 1 लिटर गाईको दुध, 80 रुपियाँ मात्रै भयो। हस् दिदी, यी लिनुहोस् पैसा, अब म जान्छु है। हुन्छ तारा। हजुर हजुर दाई, चाहिँ भन्नु पर्यो मलाई विजय दाईले तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ अरे, लिन जान पर्छ भनेर यति बेलै बसबाट पुगिराख्नु भन्नुभएको थियो कि। तिम्रो जीव छ रे, लिन पठाउँछु भनेर भनेको थियो कि विजयले। साँच्ची बधाई छ है तिमीलाई जीवको मालिक भएकोमा। धन्यवाद दाई, चाहिँ भन्नु पर्यो यसो सानोतिनो गरी खाने मेसो गरिया छ। राम्रो नि, म विदेश जाँदा सानै थियो, कस्तो लक्क जवान भएछ हौ, चिन्नै गाह्रो। अनि तिमीले त ठ्याक्कै चिनिहाल्यौ त मलाई। अब विदेशबाट आएको मान्छेको हुलिया नै फरक हुन्छ नि दाई, यसो गेस गर्न पनि सकिहालिन्छ। त्यो त हो। ल जाउँ न त अब घरतिर, मलाई कहिले घर पुग्नु जस्तो भइसक्यो। ए हुन्छ दाई, जाउँ जाउँ, मेरो जीप ऊ त्यहाँ छ, चाहिँ भन्नु पऱ्यो यो यो खै खै दिनुहोस्, यो ठुलो झोला दिनुहोस्, म बोकिदिन्छु। ल ल हुन्छ हुन्छ ल। हुन त विदेशबाट आएको मान्छे झोला गरौँ भयो भनेर पनि कसरी भन्नु, तर लास्टै थाक्यो है दाइ झोला बोक्दा त। अब नफर्किने गरी आएको मान्छे अलिअलि मात्रै सामान हाल्दा पनि झोला भारी भइहाल्यो। बल्ल गाडीमा आइपुगेँ। ल ल उठाउ उठाउ उठाउ, ल यता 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 राखौँ। ल थाक्यो। ल दाई अब चाहिँ जानुपर्छ, केटोले चाहिँ गाडी हुँक्या है त। अब दाई यसो तिहारको देउसी भैलो गीत छैन भाइ, गाडीमा बजाऊ न, यसो रमाइलो गर्दै बाटो काटौँ कि। ए ल, अडियो प्लेयर त बिग्रेको पो छ त दाई, बनाउँछु भन्दा भन्दै चाहिँ भन्नु पऱ्यो। तर तपाईँ चिन्ता नलिनुहोस् न दाई, म आफै गीत गाएर भए पनि दाईको यात्रा त रमाइलो बनाइदिइहाल्छु नि। भनेपछि भाइलाई गीत गाउन पनि आउँछ। हुन्छ हुन्छ, ल सुनौँ न त गीत। पूर्वतिर हेर्न जाँदा छेक्यो बाढी पहिरोले, पश्चिमतिर सबै मिल्यो बाजो हाल्यो शत्रुले। चाहिँ भन्नु पऱ्यो अब टीको टालो भएको ठाउँमा जुटो पर रोकियो। अब अर्कोतिरको कुरो चल्या थियो सुतो परेर छेकियो। चाहिँ भन्नु पऱ्यो मै अभागीको लगन मात्र जहिले जहिले सर्ने। भा ए भा, मेरो बे कहिले गर्ने। गीत गाएर चाहिँ साह्रै रमाइलो गऱ्यो है भाइ तिमीले। ओहो, बाटो काटेको पनि पत्तै भएन छ। दाइ एकछिन गाडी रोके है यहाँ।
मान्छेले हात दिँदै रहेछन् कि लगेर घच्याक्क ल ए अँ हो मुनपानी जाने हो छाई भन्नु पऱ्यो आज पेसेन्जर नलिने दिदी यो रिजर्भ गाडी हो ल ल ल हस् हस् दाइ ऊ त्यो सितारा होटल देख्नुभयो अँ देखेँ देखेँ गाडीमा ओहोर दोहोर गर्दा मैले खाना खाने ठाउँ यही हो नि ए हो र यो साउ कति बाटो छ चाहिँ भन्न पऱ्यो लगभग यो रुट चल्ने सबै गाडीहरूसँग कन्ट्याक्ट गरे धेरै जस्तो गाडीले यहीँ खाना खान्छन् चाहिँ भन्नु पऱ्यो यो साउलाई कम्ता फाइदा छ त हो र ल ल भाइ बिस्तारै गाडी आएका गफ गर्दै जाउँ न ए हुन्छ दाइ अनि साँच्ची दाइ चाहिँ भन्नु पऱ्यो तपाईँ त विदेशबाट टन्न पैसा पनि बोकेर आउनुभयो होला अनि के व्यवसाय गर्ने सोच्नु भएको छ त नि अहिले तत्कालै यही गर्छु भन्ने त सोचेको छैन है गोपाल भाइ तर विजयसँग मिलेर पक्कै केही न केही चाहिँ गर्छु विजय दाईसँग मात्र होइन हौ दाई हामीसँग पनि मिल्न पर्छ है चाहिँ भन्नु पऱ्यो गाडी कुदाउँदा कुदाउँदै कस्तो ठाउँमा पैसा कमाउन सकिन्छ भन्ने आइडियाहरू पनि सिकेको छु है मैले त चाहिँ भन्नु पऱ्यो ए हो र गोपाल भाइ अनि ल ल ल एक दिन चाहिँ हामी बसेर सल्लाह गर्नुपर्छ है गोपाल भाइ भइहाल्छ नि दाई ल मुलपानी पनि आइपुग्यो दाईलाई म घरसम्म छोडिदिन्छु है त हेलो सङ्गीता हेलो अरुण के छ तिम्रो हालखबर सन्चै छौ ठिकै छु सङ्गीता त्यही हो अलिअलि तिहार लागेको छ बाँकी सबै पुरानै हो हालखबर ए हो र हो नि बरु तिमी पो तिहार मनाउन घर गएको मान्छे के छ त्यताको खबर बरु त्यो सुनाऊ न धेरै पछि परिवार भेट्न पाउँदा म त खुसीले दङ्ग छु अहिले चाहिँ यसो सेलरोटी र चिया खाँदै तिम्रो याद आएर फोन गरेको नि म त तिमी घर गएपछि मलाई बिर्स्यौ कि भन्ने सोचिरहेको थिएँ जे होस् मलाई सम्झिएर फोन गरेकोमा धन्यवाद है सङ्गीता तिमीलाई त म सम्झिरहेको छु नि झन् टाढा हुँदा तिमीलाई धेरै नै सम्झेको छु अरुण मैले पनि तिमीलाई धेरै सम्झिरहेको छु सङ्गीता अनि तिमी आएपछि तिमीसँग धेरै कुराहरू गर्नु छ हो र के कुरा हो अरुण भन न अहिले होइन भेटेरै भन्नुपर्ने कुरा छ कि सङ्गीता तिमी नभएपछि यहाँ मूलपानी नै खाली खाली भएको छ अनि कहिले आउँछौ त सङ्गीता आउँछु आउँछु अब बिदा पनि सकियो एक दुई दिनमा आइहाल्छु अनि सङ्गीता तिमी त परिवार नियोजन परामर्श तालिममा जानु छ भन्दै थियो कहिले हो अँ जानुपर्छ तिहार लगत्तै सुरु हुने कुरा थियो कोभिडको कारणले पछाडि धकेलेन भने अबको 15-20 दिनपछि सुरु हुन्छ होला ए ल ल सङ्गीता फोन गर्दै गर न है अहिले ल फोन राख्छु आज खाना पकाउने पालो मेरो छ कि भान्सातिर लाग्नु पर्यो ल ल अरुण मिठो खाना पकाऊ है त बाई ल बाई सङ्गीता गोपालले रमेशलाई के व्यवसाय गर्ने सल्लाह दिन आँट्यो हँ रमेशले त यता विजयसँग मिलेर पो व्यवसाय गर्ने सोच बनाएका थिए त गाउँमै केही इलम गर्ने सोच बनाएर मूलपानी फर्किएका रमेशलाई मूलपानीमा स्वागत छ यता तिहार मनाउन सङ्गीता आफ्नो गाउँ गएकी रहेछन् भन्ने कुरा पनि अरुण र सङ्गीताको कुराकानीबाट थाहा पायौँ अनि विकास र शर्मिलाले मोबाइल मर्मत सम्बन्धी तालिम लिने कुरा गरेका थिए के भयो होला यता जीप चालक गोपालको श्रीमती सृजनाको स्वास्थ्य अवस्था कस्तो भइरहेको होला सन्चुमाया र गोपालले सृजनाको स्वास्थ्य र खानपानमा ध्यान पो दिन थाले कि यी तमाम कौतूहलता मेटाउन भन्छिन आमामा मूलपानीको आगामी दिनको कथा सुन्न नबिर्सनु होला अहिलेको लागि म शशिकला आमा बिदा हुन्छु नमस्ते यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले 6 महिना उमेर पूरा नहुन्जेलसम्मको बच्चाको लागि आमाको दूध सम्पूर्ण र पर्याप्त खाना हो भन्ने विषय केन्द्रित नाटक श्रृङ्खला सुन्यौं मूलपानीको यो धारावाहिक नाटक श्रृङ्खला पछि अब भने कार्यक्रममा भन्छिन आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाईँ श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईँका महत्वपूर्ण प्रतिक्रिया सुन्नतिर लागौं प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी पवन गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको अवधि आमा र बच्चाको लागि महत्वपूर्ण अवधि हो
यो समयलाई हामी हजार दिने अवधि पनि भन्छौँ। यो बेलामा आमा र बच्चाको स्वास्थ्य र पोषणमा विशेष ध्यान दिनुपर्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाले यही मूल सन्देशलाई आधार मान्दै विगत 8 वर्षदेखि रेडियो अभियान मार्फत निरन्तर तपाईँ श्रोता सहभागीलाई सचेत बनाउँदै व्यवहार परिवर्तन गर्नको लागि उत्प्रेरित गर्दै आएको छ। यही क्रममा धेरै श्रोताले हामीलाई कार्यक्रमले पारेको सकारात्मक प्रभावका बारेमा बताउनु भएको छ। यिनै मध्ये एक हुनुहुन्छ कर्णाली प्रदेश सल्यानका युवराज आचार्य। उहाँले कार्यक्रम भन्सिनामाबाटै उत्प्रेरित भएर आफ्नै करेसा बारीमा सागपात तरकारी लगाएर खाने खुवाउने गर्नुभएको छ, जसले गर्दा उहाँको परिवार स्वस्थ छ। आमा र बच्चाको स्वास्थ्य र पोषण सम्बन्धी कुराकानी कार्यक्रममा निरन्तर जारी रहोस् भन्ने उहाँको सुझाव छ। एकदमै राम्रो लाग्छ, आमा लगायत बच्चाको स्वास्थ्यको बारेमा धेरै राम्रो राम्रो कुराहरू सिक्न पाइन्छ होइन। बच्चालाई खानपिन लगायत धेरै कुराहरू कार्यक्रम मार्फत सिकेर बच्चालाई खुवाउन पनि सकिन्छ। धेरै सिकेर धेरै उतारेको छौँ आफूले, अन्य आफ्नै करेसा बारेमा हरिया साग सब्जी उब्जाएर बच्चा र आमालाई खुवाउने, अन्डाहरू खुवाउने, एकदम प्रोटिन एकदम लगायत धेरै कामहरू सिकेर नि गर्छ। भन्छ बच्चा आमा स्वास्थ्यको बारेमा अझ राम्रो राम्रो कुराहरू आइदियो हुन्थ्यो, धेरै कुराहरू सिक्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। युवराजी, कार्यक्रमबाट सिकेर व्यवहार परिवर्तन गर्नुभएको सुन्दा हामी औधी खुसी छौँ। उता सुदूरपश्चिम प्रदेश बैतडी पुर्चौडीका सत्यप्रकाश जोशी कार्यक्रम भन्छिन आमाको डोटेली संस्करण भन्निसन आमाको नियमित श्रोता हुनुहुन्छ। उहाँलाई कार्यक्रममा छलफल भएको साबुन पानीले हात धुने, गर्भावस्थाको खानपान र स्याहार अनि हजार दिने आमाको लागि अण्डाको महत्व लगायतका विषयमा भएका छलफलहरू निकै उपयोगी लागे। कार्यक्रम भन्सिनामा चाहिँ फर्स्टमै सुन्नु गरी हामीले कार्यक्रम भन्सिनामा एकदम निरन्तर सुन्नलाग्दौँ। साबुन पानीले हात धुनेदेखि लिबेटी हजार दिने आमाकीलाई अन्डाको महत्वका बारेमा सम्म मैले कार्यक्रमबाट सिक्दा थियौँ। गाउँ घरमा कुरीतिलाई हटाउनेदेखि लिबेटी मैले जिज्यालाई अब हजार दिने आमाकीलाई अन्डाको महत्व के छ, गर्भवती भएका बेला महिलाले खानपिनमा क्या ध्यान दिनु पर्छ, गर्भवती महिलाले के क्या खाना खानु पर्छ भन्ने विषयमा मैले सिकेको हुँ। धेरै सिके कुराहरू चाहिँ व्यवहारमा एकदम उतार राख्यो। मेरा तल्ला घर मल्ला घरका आमा बजे 2-3 साल अगाडि साबुन पानीले हान नआ धुन्थे, तर्फी गए पाछालाई साबुन पानीको प्रयोग नै गरिदिएको हुन्। तसै 9 मासे जो गर्भवती हुन्थे, तसै गर्भवती आजभन्दा चाहिँ 1-2 साल भइदिए आजभन्दा चाहिँ नियमित खाना खानुभन्दा अगाडि खाना खाइसकेका पाछा फोर सिजलाई छोइसकेका पाछालाई मेरा ओल्ला घरका पल्ला घरका आमा बजे बुढा आमा बजेलाई साबुन पानीले हात धुने गोदान कस्तो राम्रो हो। सत्यप्रकाशजी, कार्यक्रम सुनेर तपाईँको समुदायमा आएको सकारात्मक परिवर्तनको कुरा सुन्दा हामी पनि औधी खुसी छौँ। साबुन पानीले बेला बेलामा हात धुने बानी बसाल्नाले हामी झाडा पखाला, आउँ, हैजा, जन्डिस लगायतका विभिन्न संक्रामक रोगसँगै कोरोना भाइरसबाट समेत बस्न सक्छौँ। गण्डकी प्रदेश लमजुङ दुर्दी गाउँपालिका 3 बस्ने सुजाता घिमिरे कार्यक्रम भन्छिनामाको सुरुवाती चरणदेखिको नियमित श्रोता हुनुहुन्छ। कार्यक्रममा विभिन्न स्वास्थ्य कर्मीहरूसँग हुने प्रत्यक्ष कुराकानी र छलफल एकदमै उपयोगी रहेको र त्यसबाट आफूले धेरै कुरा सिकेको अनुभव उहाँसँग छ। कार्यक्रम एकदम मनपर्छ कि अब सबै विभिन्न डक्टरहरूको विभिन्न विषयमा चाहिँ छलफल हुने भएको हुनाले चाहिँ आफ्नो समस्या अब त्यहीँ पनि सुने मात्रै पनि आफूसँग मेल खान्छ नि त कतिपय कुराहरू। अनि त्यो भएर म आफू पनि सुन्छु, अरूले सुन्न नि प्रोत्साहन गर्छु। जस्तै अब गर्भवती बेलामा चाहिँ गर्भ जाँच्दा कुराहरू, पोषणका कुराहरू, खानेकुराहरू हुन्छ नि, जुन अब यति बेला पोषित कुराहरू खायो भने चाहिँ बच्चालाई दिमाग बढ्छ भन्ने कुराहरू सुनेको छु। अनि त्यसपछि चाहिँ अब पोषित कुराहरू खायो भने चाहिँ बच्चा स्वस्थ हुन्छ, अब आमा पनि स्वस्थ हुन सकिन्छ भन्ने कुराहरू सुनेको छु। अनि अब सफाइ हात धुने कुराहरू पनि भनिराखेको हुन्छ। सुरुमा त अब सुरुबाटै मेरो चाहिँ अब दोस्रो वर्ष सानो हो है, पहिलो बच्चाको पटक भन्दा दोस्रो बच्चाको पटक चाहिँ मैले अब नियमित आइरन खानेकुराहरू, क्याल्सियम खानेकुराहरू, अनि अब टाइममै गर्भ जाँच गर्ने कुराहरू चाहिँ अब एकदमै पालना गरेँ है। अनि त्यसपछि अब सँगसँगै चाहिँ अब सरसफाइका कुराहरू अब नर्मल्ली नै मानिन्छ कि कतिपय अवस्थामा। कार्यक्रम सुनेपछि चाहिँ त्यो सरसफाई पनि उत्तिकै महत्त्वपूर्ण मानेर चाहिँ हामीले सरसफाइलाई पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ। बच्चाको दिशा व्यवस्थापनका कुराहरू हुन्छ नि, जुन अब टोयलेटमा राख्ने
कस्तो राम्रो सुजाताजी, कार्यक्रम भन्सिनामामा भनिए अनुसार तपाईँले आफ्नो गर्भावस्था र सुत्केरी अवस्थामा आफ्नो र बच्चाको स्याहार, खानपान र स्वास्थ्य जाँचमा ध्यान दिनुभएको कुरा सुन्दा हामी धेरै नै खुसी छौँ। यता कार्यक्रम भन्सिनामा सुनेर हजार दिने आमा र बच्चाले हरेक बार खाना चार समूहबाट खानेकुरा मिलाएर खानुपर्छ भन्ने कुरा सिकेको बताउनुहुन्छ प्रदेश एक संखुवासभा निवासी लक्ष्मी राई। भन्सिनामा त हामीले त निकै सुनेको नानीहरूले होइन, हरेक बार खाने खाना गर्भवती खाने खाना नै हो भन्सिनामाले भने अनुसार होइन, हामीले अब खाएको पनि छौँ गरेको पनि छौँ भन्नुपर्छ। गाउँ घरमा नि अब भनिरहेको छ, तपाईँहरूले अब एकदम राम्रो कार्यक्रम ल्याउनुहुन्छ, त्यसै साथै अब फोन गर्ने श्रोताहरूलाई अब हौसला स्वरूप पुरस्कार पनि दिइराख्नु भएको छ होइन, एकदम राम्रो ल्याइराख्नु भएको छ। लक्ष्मीजीको जस्तै बुझाइ छ लुम्बिनी प्रदेश अर्घाखाँसीका शङ्कर शर्माको पनि। हजार दिने आमा र बच्चाको खानपान र पोषण अनि स्याहारको बारेमा कार्यक्रमबाट धेरै कुरा सुनेको र सिकेको अनुभव उहाँ बाँड्नुहुन्छ। कार्यक्रमबाट बच्चा र आमालाई हजार दिने आमालाई के कस्तो खुवाउने र खानपिन कस्तो गराउने अनि के कस्तो प्रोटिनयुक्त खाना खुवाउने लगायत धेरै नै कुरा सिक्न सकिएछ। अझै पनि सर यो बच्चा र आमाको स्वास्थ्यको बारेमा के कुरा ध्यान दिनुपर्छ र अझै कुरा विस्तृत रूपमा जानकारी आए हुन्थ्यो जस्तो लाग्छ सर अलिकति स्वास्थ्यको सम्बन्धी। आफ्नो अनुभव हामीलाई बताउनु भएकोमा संखुवा सभा निवासी लक्ष्मी राई र अर्घाखाँची निवासी शङ्कर शर्मा प्रति आभारी छौ। लुम्बिनी प्रदेश गुल्मीका गणेश खत्री हजार दिने बुवा हुनुहुन्छ। उहाँले कार्यक्रम भन्सिनामाले दिएको सन्देश अनुसार आफ्नो श्रीमती र बच्चाको खानपानमा ध्यान दिनुभयो, जसका कारण आमा र बच्चाको स्वास्थ्य राम्रो छ। तर आफ्नो समुदायमा सानै उमेरमा विवाह गर्ने समस्या पनि बढिरहेकोले कार्यक्रममा उमेर नपुगी बिहे गर्दा हुने जोखिमका बारेमा छलफल चलाउन उहाँ सुझाव दिनुहुन्छ। हजुर एकदम राम्रो लाग्छ नि त, खास चाहिँ अब मेरो बच्चा सानै छ होइन, सानो बच्चा भएको कारणले यो कार्यक्रमले मलाई चाहिँ एकदम धेरै कुराहरू सिकायो। अब बच्चालाई के खुवाउनु पर्छ, कस्तो कस्तो खानाहरू खुवाउनु पर्छ र कस्तो कस्तो समयमा के गर्नुपर्छ बच्चाहरूलाई आमाहरूलाई, यसको बारेमा चाहिँ मलाई धेरै कुराहरू थाहा भएर मेरो गाउँ पनि उतारे भन्नुपर्छ। मैले चाहिँ अब आउने विषयवस्तुमा चाहिँ खासमा यो चाँडै बिहे गर्ने गर्ने अब त्यस्तोमा चाहिँ अब कुराहरू पनि राखेर भन्ने चाहिँ अब विषयहरूलाई हटा विशेष गर्ने वास्तवमा यो कार्यक्रम चाहिँ नेपालकै एकदम पोखरण कार्यक्रम भएको हुनाले अझै पनि अगाडि बढ्छ भन्ने। गणेशजी कार्यक्रम भन्छिन आमामा हामी उमेर नपुगी विवाह गर्दा हुने जोखिमहरूका बारेमा नियमित जसो छलफल गर्दै आएका छौँ। किशोरावस्थाको स्वास्थ्य र त्यसको संवेदनशीलतालाई ध्यानमा राख्दै महिलाको उमेर कम्तीमा 20 वर्ष पुरा नभई बिहे गर्न गराउन हुन्न भन्ने हाम्रो छलफलको सन्देश हो। यो सन्देशलाई गाउँ बस्तीमा फैलाउन सहयोग गर्नुहोला है, हामी पनि तपाईँ सँगै छौँ। लुम्बिनी प्रदेश बाँके नेपालगञ्ज राजाका मोहन शर्मा भन्सिनामाको अवधि संस्करण अम्मा कहतीको नियमित श्रोता हुनुहुन्छ। कार्यक्रम अम्मा कहतीले हजार दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा समुदायलाई नै सचेत बनाएको उहाँको अनुभव छ। कार्यक्रम तो हम पहले से भी सुनित रहे ना, अभी कार्यक्रम इतना अच्छा है कि इतना चेतनामूलक है कि हम तो कि जैसे गांव देहात में यहाँ जो काम में व्यस्त रहते हैं, जो स्वास्थ्य चौकी पहुंच के कोई बात कहने के टाइम नहीं मिले थे उन लोगों का, तो ये रेडियो मार्फत ही अम्मा कहते हैं कार्यक्रम मार्फत इतना चेतनामूलक है कि इतना सबका जागरूक करे वाला कार्यक्रम है, हम तो बहुत खुश है। ये कार्यक्रम हर एक सब दिन चलावा जाए, कभी छुटा होने जाए, हम यही कहते हैं। हजार दिने अम्मा मैया जैसे खान पान में जैसे है खान पान में कैसे खावा जाते हैं, जैसे पशु पंछी जन्य चीज जैसे अंडा गोश्त मछली कैसे खावा जाए, जैसे गर्भवती अवस्था में यहाँ आयरन की खाए खातिर कितना जरूरी है, काहे खावा जाते खाए से कौन कौन फायदा रही सुनागा है, जैसे काम मैया जैसे गर्भावस्था मैया काम ज्यादा न लगावा जाए उन लोगों का, जैसे काम ज्यादा लगावा जाए तो उन लोगों का बच्चा में असर पड़ी सुनागा, सब जितना मूल कार्यक्रम है बहुत अच्छा कार्यक्रम है। हाँ वही सुन के तो हम लोग व्यवहार में जैसे हमारे घर में हो या तो गांव टोल मोहल्ला में हो, जब जितना हम लोग जाना जाते रेडियो से मार्फत सुना जाते उन लोगों का भी समझावा जाते कि ऐसा करो न करो, ऐसे करे से बेफायदा रही है, जैसे पोषण युक्त चीज खावा जाए, सब गांव टोल में भी हम लोगों ने कहा जाता कि ऐसे रेडियो मार्फत जैसे अम्मा कहते कार्यक्रम आओ तो उनका सुना करो फायदा रही। मोहन जी कार्यक्रम सुन्ने सुनाउने र आफूले सिके जानेका कुराहरू समुदायमा सिकाउने कुरालाई निरन्तरता दिनुहोला।
तपाईँको यो पहल प्रयासको लागि हामी धेरै नै आभारी छौँ। यस्तै लुम्बिनी प्रदेश रूपन्देही ओम सत्या निवासी हजार दिने आमा सरस्वती पासी रूपन्देहीबाट उत्पादित भन्सीनामाको भोजपुरी संस्करण अम्मा कहती सुन्नुहुन्छ। कार्यक्रमबाट उहाँले गर्भावस्थाको स्वास्थ्य जाँच, आइरन चक्कीको सेवन, पोसिलो खानपानको महत्व लगायतका विषयको छलफल सुन्नुभयो, बुझ्नुभयो र व्यवहारमा लागू पनि गर्नुभयो। परिणाम स्वरूप उहाँको छोरी स्वस्थ छिन्। कार्यक्रमले आगामी दिनमा यसरी नै हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयमा निरन्तर छलफल जारी राखोस् भन्ने उहाँको सुझाव छ। पहिले नम्बर सफाई गरेके, ओकरे बाद पेटमे बच्चा रहेके तोके स्वास्थ्य मने बढियन से आइरन चक्की खाएके, चार महिना, छ महिना, आठ महिना, नौ महिना जाँच कराएके। पहिले पोसिलो पिसलो खाना मने हरियो साग पात गेड़ा गुड़ी अपन मने बढ़ियन खाना खाए के तम बच्चा बढ़ियन रही पेट में, ये कुल सिखर बाटी था। स्वस्थ भाई हमार छोरी एकदम। सरस्वती जी, शुभेच्छाका शब्दहरूका निम्ति तपाईँप्रति पनि आभारी छौँ। सहभागी श्रोता, तपाईँका निरन्तर उत्साहजनक माया, सद्भाव, नियमितता र सहभागिताले हामी आज रेडियो कार्यक्रम लहर भन्सीनामाको 171 भागमा आइसकेका छौँ। यहाँसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको हजार दिनको अवधिमा आमा र बच्चाको स्वास्थ्य र पोषण अनि कोरोना भाइरसबाट बस्न अनि गएको वर्षदेखि देखिएको कोरोना भाइरसको संक्रमणबाट बस्न अपनाउनु पर्ने सावधानीका सवालहरूमा निरन्तर नियमित रूपमा छलफल गर्दै आएका छौँ। यी छलफलहरूबाट तपाईँ धेरै सहभागी श्रोताले आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा धेरै कुरा सिक्नुभयो, जान्नुभयो र आफ्नो व्यवहारमा समेत लागू गर्दै आउनुभयो भन्ने कुरा सुन्न पाउँदा हामी पनि औधी खुसी छौँ। आगामी दिनहरूमा पनि कार्यक्रममा यहाँहरूको निरन्तर हौसला र सहभागिताको अपेक्षा गरेका छौँ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 171 भागमा आज हामीले 6 महिनासम्मको बच्चाका लागि आमाको दूध सम्पूर्ण र पर्याप्त खाना हो भन्ने विषय केन्द्रित नाटक श्रृङ्खला अनि कार्यक्रम भन्छिन आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाईँ श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईँका महत्वपूर्ण प्रतिक्रिया सुन्यौं। कार्यक्रम भन्छिन आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ, हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660100457 र एनसेलबाट 9801170000। फोन नम्बर फेरि एकपटक, एनटिसी फोनबाट 1660100457 र एनसेलबाट 9801170000। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। छुट्टिनु अघि छोटो जानकारी। हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्छिन आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि अवधि तथा भोजपुरीमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय FM हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईँलाई हाम्रो सादर आग्रह छ। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट विदा माग्ने बेला पनि हुने लाग्यो। अझै पनि लोक पर्व बडा दशैं 2078 माहौलमै हामी छौ, त्यसैले सुरक्षित रूपमा स्वस्थ भएर दशैं मनाउनुहोला भन्दै आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।